डिटर्मिनेसन अफ विथ अफ अ न्यारो स्लिट युजिङ फ्रनहोफर डिफ्र्याक्सन। फ्रनहोफरले चाहिँ एउटा मोनोक्रोमेटिक लाइट सोर्स लिएको छ, त्यसलाई चाहिँ उसले एउटा स्लिटबाट पास गराएको छ अनि त्यो स्लिटबाट गएको चाहिँ उसले स्क्रिनमा अल्टरनेट ब्राइट र डार्क फ्रिन्ज प्याटर्न अब्जर्भ गरेछ। यहाँ स्लिट एबी लिएको छौँ हामीले, जसको विड्थ छ ए अनि ह्युजेन्स प्रिन्सिपलको अनुसार चाहिँ एभ्री पोइन्ट अन अ स्लिट चाहिँ सेकेन्डरी वेभलेटको काम गर्छ। अनि एम्प्लिट्युड त्यो उसको एम्प्लिट्युडलाई चाहिँ उसले कन्भर्ज गराएर चाहिँ स्क्रिनमा निकाल्नको लागि चाहिँ उसले एउटा लेन्स एल लिएको छ, जो चाहिँ गएर पोइन्ट ओ र पोइन्ट पीमा ठोकिन्छ अनि स्लिट र स्क्रिनको डिस्टेन्स चाहिँ डी। द डिफ्र्याक्सन प्याटर्न इज obtained on a screen and the pattern consists of alternate bright and dark band of decreasing intensity on either side of a central maximum. Now let us consider a point O on a screen which lies on perpendicular bisector of the slit. जुन वेभलेन्थ चाहिँ L1 सँग प्यारलल हुन्छ त्यो चाहिँ कन्भर्ज भएर पोइन्ट O मा पुग्छ अनि त्यो वेभको चाहिँ फेज डिफरेन्स चाहिँ हामी 0 हुन्छ, किनभने त्यसले चाहिँ इक्वल डिस्टेन्स ट्राभल गरेको हुन्छ पोइन्ट ए देखि ओ जानु र बी देखि ओ जानुमा। अनि त्यो पोइन्ट ओ चाहिँ के हुन्छ भन्दा चाहिँ सेन्ट्रल ब्राइट फ्रिन्ज हुन्छ, त्यसलाई चाहिँ हामी सेन्ट्रल म्याक्सिमम पनि भन्छौँ। अनि अब हामी एउटा आर्बिट्रेरी पोइन्ट पी कन्सिडर गर्छौँ अनि सेकेन्डरी वेभ्स जुन स्लिटमा एबीले एङ्गल बनाउँछ हामी थीटा कन्सिडर गर्छौँ अनि त्यो इन्टेन्सिटीमा चाहिँ पार्ट डिफरेन्स चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ हामी एदेखि बीमा एउटा परपेन्डिकुलर डिस्टेन्स एन कन्सिडर गरेको छौँ र त्यो डिस्टेन्स बिएन चाहिँ एक्चुअल पार्ट डिफरेन्स हुन्छ र एदेखि पोइन्ट पी र एनदेखि पोइन्ट पीमा फेज डिफरेन्स चाहिँ 0 हुन्छ। लेट अस कन्सिडर अ ट्राइङ्गल एएनबी जहाँ चाहिँ बिएन अपन एबी इज इक्वल टु साइन अफ थीटा र बिएन बराबर एबी साइन थीटा। एबीको भ्याल्यु छ स्मल लेटर ए, सो बिएन बराबर ए साइन थीटा और एबी इज इक्वल टु ए साइन थीटा। पार्ट डिफरेन्स दिँदाखेरि चाहिँ ए साइन थीटाले दिन्छ। अब हामी एउटा केस कन्सिडर गर्छौँ जहाँ चाहिँ पार्ट डिफरेन्स बिट्विन वेभ चाहिँ ल्याम्डा छ। यो कन्डिसन एनालाइज गर्नको लागि चाहिँ हामी डल्लै वेभ फ्रन्टलाई चाहिँ दुईटा इक्वल हाफ्समा डिभाइड गर्छौँ, एसी र सीबी। र एसीको भ्याल्यु हुन्छ λ/2 त्यसको वेभ लेन्थको भ्याल्यु र सीबीको पनि λ/2। यहाँ फेज डिफरेन्स λ/2 भएकोले गर्दा यहाँ इन्टरफेरेन्स चाहिँ डिस्ट्रक्टिभली हुन्छ र ओभरअल पोइन्ट पीमा चाहिँ हामीले म्याक्सिमम इन्टेन्सिटी देख्छौँ जुन चाहिँ अघि पोइन्ट ओको भन्दा अलिक कम्ती हुन्छ र त्यसलाई चाहिँ हामीले सेकेन्डरी म्याक्सिमम भन्छौँ। अनि यो चाहिँ आइदर साइड अफ द सेन्ट्रल म्याक्सिममको दुवैपट्टि साइडमा पाइन्छ। अनि एङ्गल अफ डिफ्र्याक्सन थीटा चाहिँ सेकेन्डरी मिनिममको लागि कसरी निकाल्छु भन्दा चाहिँ ए साइन थीटा बराबर ल्याम्डा अथवा साइन थीटा बराबर ल्याम्डा अपन ए। सिन्स थीटा एकदमै सानो भएकोले गर्दा हामी साइन थीटा नियरली इक्वल टु थीटा लिन्छौँ र थीटा इज इक्वल टु ल्याम्डा अपन ए। यो चाहिँ केस नम्बर 1 थियो। अब हामी अर्को केस पनि कन्सिडर गर्छौँ, केस नम्बर 2। इफ द पार्ट डिफरेन्स बिट्विन सेकेन्डरी वेभ फ्रम ए एन्ड बी इज इक्वल टु ट्वाइस अफ ल्याम्डा। यो केसमा चाहिँ हामीले वेभ फ्रन्ट एबीलाई चाहिँ 4 इक्वल हाफ्समा डिभाइड गर्छौँ र इच पार्टको पार्ट डिफरेन्सको भ्यालु चाहिँ 2 ल्याम्डा अपन 4, ट्वाइस अफ ल्याम्डा अपन 4 अथवा ल्याम्डा अपन 2। हेन्स अल दिस वेभ्स चाहिँ डिस्ट्रक्टिभली इन्टरफेयर गर्छ। जेनरली द एङ्गल अफ डिफ्र्याक्सन चाहिँ कति हुन्छ यसको थीटा एन सेकेन्डरी मिनिममको लागि भन्दा चाहिँ ए साइन थीटा एन इज इक्वल टु एन ल्याम्डा। हियर एन इज इक्वल टु 1 2 3 4 एन गोस अन। अब अर्को पनि केस दिन सक्छौँ। यसमा चाहिँ हाम्रो पार्ट डिफरेन्स चाहिँ ए र बीको लागि चाहिँ 3π/2, जसमा चाहिँ हामीले त्यसलाई चाहिँ 3टा इक्वल हाफ्समा डिभाइड गरेछौँ एबीलाई।
पाथ डिफरेन्सको लागि चाहिँ हामीले करस्पोन्डिङ पोइन्ट्समा फर्स्ट दुईटाको लागि चाहिँ इक्वल कति बेला हुन्छ भन्दा त्यो π/2 फेज डिफरेन्स हुँदा चाहिँ त्यो इक्वल हुन्छ र त्यसलाई चाहिँ हामीले डिस्ट्रक्टिभली इन्टरफेयर गराछौँ र डिस्ट्रक्टिभली इन्टरफेयर गराउँदा चाहिँ पाथ डिफरेन्स λ/2 हुन्छ। अनि वेभलेट निस्किँदाखेरि थर्ड वेभलेट जुन छ त्यसको चाहिँ कन्स्ट्रक्टिभली इन्टरफेयर गर्छ तर त्यो चाहिँ अर्कोभन्दा अलिक विक हुन्छ र त्यसलाई चाहिँ हामीले फर्स्ट सेकेन्डरी म्याक्सिमा भन्छौँ। सिमिलरली सेकेन्डरी म्याक्सिमाको लागि के गर्न सकिन्छ भने स्क्रिनमा भएको पाथ डिफरेन्सलाई हामीले 5λ/2 लिन सक्छौँ। जेनरली एङ्गल अफ डिफ्रेक्सन सेकेन्डरी म्याक्सिममको लागि चाहिँ कसरी पाइन्छ भन्दाखेरि चाहिँ a sin θn = 2n + 1 λ/2 where n बराबर 1 2 3 4 n goes on। अब सेन्ट्रल म्याक्सिममको लिनियर विथ चाहिँ कसरी निकाल्छ भन्दाखेरि चाहिँ फर्स्ट सेकेन्डरी मिनिममदेखिको सेन्ट्रल म्याक्सिममको लिनियर डिस्टेन्सलाई चाहिँ हामीले भन्छौँ लिनियर विथ। अनि त्यो चाहिँ दिन्छ w बराबर 2λ/d/a ले। यहाँ d भनेको चाहिँ डिस्टेन्स बिट्विन स्लिट एन्ड द स्क्रिन, a भनेको चाहिँ विथ अफ द स्क्रिन र λ भनेको चाहिँ वेभलेन्थ अफ द वेभ। अनि सिमिलरली एङ्गुलर विथ निकाल्दाखेरि चाहिँ हामीले ओमेगा विच इज इक्वल टु 2λ/a। अनि ओमेगाको युनिट चाहिँ रेडियनमा हुन्छ। यो फिगरले चाहिँ हामीलाई इन्टेन्सिटी दिन्छ सिङ्गल स्लिट प्याटर्नमा भएको एङ्गुलर पोजिसनको साइन थीटाको भ्यालु कति बेला चाहिँ हाई म्याक्सिमम हुन्छ फ्रिन्जमा र कति बेला चाहिँ मिनिमम हुन्छ। र साइन थीटा जब पनि λ/a माइनस अफ λ/a प्लस अफ 2λ/a र माइनस अफ 2λ/a एन्ड सो अन, यो भ्यालुहरूमा साइन थीटाको यो भ्यालुहरूमा चाहिँ हामीले भेरियस सेकेन्डरी मिनिमाहरू देख्न पाइन्छ। र सिमिलरली एङ्गुलर पोजिसन सेकेन्डरी म्याक्सिमाको लागि चाहिँ साइन थीटाको भ्यालु चाहिँ 3λ/2 माइनस अफ 3λ/2 प्लस अफ 5λ/2 माइनस अफ 5λ/2 एन्ड गोज अन। इन्टेन्सिटी सेन्ट्रल म्याक्सिमममा चाहिँ हाइएस्ट हुन्छ र जति डिस्टेन्स हामी बढ्दै जान्छौँ त्यति नै त्यसको इन्टेन्सिटी घट्दै नै जान्छ। अब फाइनली हामी स्लिट विथ खोज्छौँ। हामीलाई याद छ इक्वेसन, हामीले रिजल्टेन्ट एम्प्लिट्युडको इक्वेसन याद छ अल्फा बराबर π/λ e sin θ अनि अल्फा बराबर n अफ पाई। इक्वेटिङ बोथ इक्वेसन हामीले के पाउँछौँ भन्दा n π बराबर π/λ e sin θ nλ = e sin θ और e = nλ/sin θ। यो देख्दै गरेको इक्वेसन नै चाहिँ हाम्रो फाइनल रिजल्ट हो र यहाँ e चाहिँ डाइरेक्टली प्रोपोर्सनल nλसँग हुन्छ र e चाहिँ इन्भर्सली प्रोपोर्सनल साइन अफ थीटासँग हुन्छ। थीटाको भ्यालु जति बेसी हुन्छ e त्यति नै कम्ती हुन्छ र nλको भ्यालु जति बेसी हुन्छ e त्यति नै बेसी हुन्छ। होप you learn something from this video. Thank you.